लोकप्रिय अनलाइन न्यूज पोर्टल रातोपाटी.com ले 9 वर्ष पूरा गरी 10औं वर्षमा प्रवेश गरेकोमा हार्दिक बधाई दिन चाहन्छु। नेपाली जनताको दशकौंदेखिको संघर्ष, त्याग र बलिदानले संघीय लोकतान्त्रिक र गणतन्त्रात्मक मुलुक बनेको हो। यो युगीन परिवर्तनको संरक्षण र सम्वर्धन गर्दै नेपाली नागरिकको जीवनमा सुख शान्ति र समृद्धि ल्याउन हामी सबैको राष्ट्रिय दायित्व हो। यस पुरित कार्यमा हामी सबै एकजुट भएर अगाडि बढ्नु जरुरी छ। नेपाली कङ्ग्रेसको नेतृत्वको वर्तमान सरकार प्रतिगमनकारी षड्यन्त्रलाई परास्त गर्दै मुलुकको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान र लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि बनेको हो। यो सरकार संविधानको सर्वोच्चता, स्वतन्त्र न्यायपालिका, कानुनी राज्य, विधिको शासन, सुशासन, प्रेस स्वतन्त्रता, नागरिकको मौलिक हक र अधिकारको रक्षा गर्न प्रतिबद्ध छ। यी विषयमा लोकप्रिय अनलाइन न्युज पोर्टल रातोपाटी.comको पनि महत्त्वपूर्ण योगदान रहँदै आएको छ। रातो पार्टीले यो कार्यमा निरन्तर रूपमा अघि बढ्ने मैले अपेक्षा गरेको छु। रातो पार्टीको वार्षिक उत्सवको अवसरमा पुनः एकपल्ट बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। रातोपाटी.com अनलाइन मिडियामा एउटा मौलिक पहिचान र प्रभाव राख्ने अनलाइन मिडिया हो। यसको अब 9 वार्षिकोत्सव मनाउँदै हुनुहुन्छ तपाईँहरूले। म यस अवसरमा तपाईँहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु, बधाई दिन चाहन्छु र भविष्यमा अझ राम्रो सफलताको निम्ति शुभकामना पनि भन्न चाहन्छु। छोटै अवधिमा रातो पार्टीले जनतालाई सही सूचना दिने र यस्ता विविध क्षेत्रमा बहुआयामिक ढङ्गले रातो पार्टीलाई चाहिँ अगाडि बढाउने काममा तपाईँहरूलाई ठुलो सफलता प्राप्त गरेको छ, प्राप्त भएको छ। यो मैले बुझ्दा तपाईँहरूको सानो दुःख र मेहनतले भएको होइन, यति छोटो अवधिमा आफ्नो एउटा मौलिक पहिचानसहित र एउटा प्रवृत्तिसहित त्यसलाई पनि जोगाउँदै तर सन्तुलित र सबैलाई समेट्ने ढङ्गले सबै क्षेत्रलाई पनि तपाईँहरूले अनुसन्धानको क्षेत्र, खेलकुदको क्षेत्र, विचार राजनीतिको क्षेत्र, साहित्यको क्षेत्र, संस्कृतिको क्षेत्र लगायत सबै क्षेत्रलाई तपाईँहरूले समेटेर चाहिँ लैजाने जो कोसिस गर्नुभएको छ यो पनि आफैमा निकै नै उत्साहप्रद र प्रेरणाप्रद पनि छ। मैले त सुरुदेखि हेरेको छु रातो पार्टीलाई, तपाईँहरूको यो 9 वर्षको यात्राका सबै उतार चढावहरू चाहिँ घुम्तीहरू पनि मैले पनि कहिलेकाहीँ महसुस गर्छु। रातो पार्टी कम्युनिस्ट आन्दोलनभित्र अझ जति बेला हामी नेकपा थियौँ त्यति बेला पार्टीको सचिवालयका बैठक, स्थायी समितिका बैठक, केन्द्रीय समितिका बैठकमा पनि रातो पार्टी एजेन्डा जस्तो भएर आउने गर्थ्यो, त्यसको पक्षमा, त्यसको विपक्षमा। र यसले के देखाउँछ भने रातो पार्टीले देशको राजनीतिक वृत्तमा पनि एउटा बहस सृष्टि गर्ने गरेको छ। त्यो राम्रो कुरा हो, त्यो बहस सृष्टि गर्नु राम्रो कुरा हो। यसले एउटा सन्देश चाहिँ अलि बलियो ढङ्गले प्रवाहित गरेकै कारणले त्यो डिबेट हुने गरेको हो। अब अहिले तपाईँहरूले यसलाई अझ विस्तारित गर्नुभएको छ, यसलाई तपाईँहरूले देशव्यापी पनि बनाउनु भएको छ। अहिलेको डिजिटलाइजेसनको युग भनौँ मा अब यो अनलाइन मिडिया चाहिँ निकै प्रभावकारी ढङ्गले अगाडि बढेको छ दुनियाँभरि पनि। तर त्यो अनलाइन यति धेरै भएका छन्, त्यो भिडमा चाहिँ तपाईँहरू च्याट्ट देखिनुहुन्छ क्या। रातो पार्टी भनेपछि त्यो भिडमा हराउँदैन, त्यो चाहिँ सर्लक्क देखिन्छ। यही नै तपाईँहरूको सफलता हो भन्ने म ठान्छु। त्यसकारण अब यो 9 वार्षिकोत्सव तपाईँहरूको पूर्ण रूपले सफल होस्, आउने दिन जनतालाई सुशिक्षित गर्ने र देशलाई शान्ति, स्थिरता र विकासतिर लैजान र सबै क्षेत्रलाई समेटेर एउटा सामाजिक रूपान्तरण, राजनीतिक रूपान्तरणको महाअभियानमा त
तपाईहरुको योगदान बढ्दै जाओस् म हाम्रो पार्टीको तर्फबाट पनि मेरो तर्फबाट पनि तपाईहरुलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु धन्यवाद ज्येष्ठ 27 गतेका दिनमा रातो पार्टी अनलाइन पोर्टलले आफ्नो 9 वर्षको लामो यात्रा पूरा गरेको छ र 10 वर्षमा प्रवेश गर्न गइरहेछ यस सन्दर्भमा 9 वार्षिकोत्सव समारोह तपाईहरुले विभिन्न प्रचारात्मक विषयवस्तुलाई अगाडि सारेर मनाउन गइरहनु भएको छ 9 वर्षको लामो यात्रा पार गर्नु सजिलो छैन प्रतिस्पर्धाको यो मैदानमा नम्बर 1 मा उत्तीर्ण हुनु र उत्कृष्टहरु मध्येमा आफ्नो स्थान सुरक्षित गर्न सक्नु त्यो त अत्यन्तै ठूलो उपलब्धि हो र यस अनलाइन को रातो पार्टी को अझै प्रगति अझै नया शिखरमा चढ्नका लागि सफलता हासिल हुन सकोस् भन्ने म शुभकामना दिन चाहन्छु धन्यवाद रातो पार्टी अनलाइन ले 9 वर्ष पूरा गरेर 10 वर्षमा प्रवेश गरेको सुखद उपलक्ष्यमा म रातो पार्टी परिवारलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु हिजो जस्तो लाग्छ मलाई जति बेला भर्खर अनलाइन मिडियाको सुरुवात हुँदै थियो त्यति बेला सम्भवतः मैले नै एउटा यसको नाम जुराउने काम गरेको थिएँ मलाई अनायासै लागेको थियो जब एकापट्टि सेतो पार्टी भन्ने जन्मेको थियो अनि मलाई भित्र मनमा लाग्यो सायद सेतो पार्टीको अर्को नेपालको सन्दर्भमा रातो पार्टी हुनसक्छ भनेर मैले ओम शर्माजीलाई सुझाव दिएको थिएँ र उहाँले नै यसलाई चलाउँदै आउनुभएको हो कतिपय मानिसहरूले मलाई मेरो पनि लगानी छ भने त्यो नाउँ दिनु नै मात्रै मेरो लगानी हो त्योभन्दा बाहेक मेरो कुनै लगानी छैन तर नयाँ अनलाइन पत्रिका मिडियाको चाहिँ एउटा व्यापकता पाइरहेको सन्दर्भमा रातो पार्टीले जसरी आफ्नो स्थान सुरक्षित गरेको छ त्यो गर्व गर्न लायक छ फेरि मिडिया आफै हुनु मात्रै ठुलो कुरा होइन समाज र देशका मानव जातिका समकालीन विषयहरूलाई उजागर गर्ने जनताको बीचमा वैचारिक विमर्श चलाउने र देशलाई समाजलाई दिशा बोध गराउने कार्य मिडियाले गर्नुपर्छ त्यस सन्दर्भमा रातो पार्टीले एउटा उल्लेखनीय भूमिका निर्वाह गरेको मैले पाउँछु आगामी दिनमा पनि यसले यसरी नै नेपालको राजनीति अर्थनीति विदेश नीति एउटा लोकतान्त्रिक प्रणाली मानव जातिको हित लगायतका विषयमै केन्द्रित रहेर यसले आफ्नो भूमिका निर्वाह गर्दै जाओस् म यही शुभकामना व्यक्त गर्न चाहन्छु नमस्कार रातो पार्टी अनलाइन पत्रिका 9 वर्ष पुरा गरी 10 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा म रातो पार्टी अनलाइन पत्रिका परिवारलाई हृदयदेखि नै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु नेपालको लोकतान्त्रिक आन्दोलनमा नेपाली सञ्चार माध्यमले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन् अधिकारमुखी राजनीतिलाई स्थापित गर्ने कुरामा आम सञ्चार माध्यमको भूमिका अत्यन्त अग्रणी रहेको छ रातो पार्टी अनलाइन पत्रिकाले नेपालको लोकतान्त्रिक आन्दोलनमा पुर्याएको योगदानको म उच्च प्रशंसा गर्न चाहन्छु र संविधान सभाबाट अधिकारका प्रश्नहरू चाहिँ स्थापित भइसकेका छन् अब नेपालको राजनीतिलाई हामीले विकास र समृद्धिको प्रश्नमा केन्द्रित गर्नु जरुरी छ विकास र समृद्धिका लागि राष्ट्रिय शक्ति निर्माण गर्नु जरुरी छ अधिकारका प्रश्नमा धेरै राजनीतिक दलहरू रहँदा पनि फरक पर्दैन जब हामी राष्ट्र निर्माणको कुरा गर्छौँ त्यहाँ बलियो राष्ट्रिय शक्तिको आवश्यकता पर्छ त्यो बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने कुरामा रातो पार्टी अनलाइन पत्रिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र मुलुकलाई विकास र समृद्धिको दिशामा अगाडि बढाउने कुरामा पनि महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने विश्वास र अपेक्षाका साथ आगामी दिनमा यस अनलाइन पत्रिकाको सफलताको कामना गर्न चाहन्छु नेपालको पत्रकारिता र सञ्चार जगतमा आफ्नो छुट्टै पहिचान महत्त्व
का साथ अग्रणी भूमिका में रहेको रातो पार्टी अनलाइन पत्रिकाले चाहिँ 9 वर्ष पूरा गरी 10 वर्ष में प्रवेश गरेको अवसर में यहाँहरु सबैलाई यसमा संलग्न रहनु भएका सम्पूर्ण साथीहरुलाई म हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। साथै आगामी दिन में अझ बढी निर्भीक अझ बढी खोजपरक अझ बढी जनता देश र राष्ट्रको हितमा कार्य गर्न सकोस् र पत्रकारिता जगतमा एउटा छुट्टै पहिचान जुन स्थापित गरेको छ त्यसलाई निरन्तरता अगाडि बढाओस् भन्ने शुभकामनाका साथसाथै पुनः एकपटक रातो पार्टीका सम्पूर्ण परिवारलाई हार्दिक बधाई दिन चाहन्छु। रातो पार्टी अनलाइन 9 वर्ष पुरा गरेर 10 वर्षमा प्रवेश गर्दैछ, यो अवसरमा तपाईँ हार्दिक शुभकामना छ। र यो कम्पिटिसनको युग हो, त्यसमा पनि 9 वर्ष तपाईँ पुरा गरेर 10 वर्षमा गर्दाखेरि अझै देश र जनताको सेवा गर्दै जानुहोस्, त्यही मेरो शुभकामना छ। नेपाली सञ्चार जगतको अत्यन्तै लोकप्रिय अनलाइन मिडिया ratopati.com ले आफ्नो 9 वार्षिकोत्सव मनाउन लागेको खबर सुन्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। यस सुखद अवसरमा ratopati.com को अझ व्यापक सफलताको निमित्त हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी दिनमा अझ यसको लोकप्रियता बढेर जाओस्, आवाजविहीनहरूको आवाज बन्न सकोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट र आफ्नो तर्फबाट समेत हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। रातो पार्टी अनलाइन सञ्चार माध्यमले 9 वर्षमा प्रवेश गर्न लागेको यो सुखद अवसरमा रातो पार्टी परिवारमा म हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। छोटो अवधिमा नै आफ्नो सशक्त प्रस्तुतिको कारणले गर्दा रातो पार्टी नेपाली जनजीवनको एउटा अभिन्न अङ्ग बनिसकेको छ। रातो पार्टीले विशेष गरी राष्ट्रियताको संरक्षण, प्रजातन्त्रको सुदृढीकरण लगायत भ्रष्टाचारका विरुद्धमा, अन्यायका विरुद्धमा, अत्याचारका विरुद्धमा जुन सशक्त ढङ्गबाट प्रस्तुति दिइराखेको छ, समाचार टिप्पणी विश्लेषण संश्लेषण प्रस्तुत गरेको छ, यसले निश्चय पनि नेपालको समग्र परिवेशलाई अत्यन्तै सकारात्मक रूपमा योगदान पुर्याएको छ। अहिले पनि हाम्रो सामुन्ने थुप्रै चुनौतीहरू विद्यमान छन्। यो चुनौतीहरूको सामना गर्ने क्रममा, प्रजातन्त्रलाई संस्थागत रूपमा सुदृढ तुल्याउने क्रममा, राष्ट्रियतालाई बलियो बनाउने क्रममा, भ्रष्टाचार अन्त गरेर देशमा सुशासन र समृद्धिको लक्ष्य हासिल गर्ने क्रममा आगामी दिनमा रातो पार्टीले अझ बढी सशक्त भूमिका निर्वाह गर्न सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। रातो पार्टीको उत्तरोत्तर प्रगतिको म यस अवसरमा कामना गर्दछु। रातो पार्टी अनलाइन पोर्टल 9 वर्ष पुरा भएर 10 वर्षमा प्रवेश गरेको यस पावन अवसरमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सञ्चार जगतमा सूचना सम्प्रेषणको क्षेत्रमा रातो पार्टीबाट हालसम्म भए गरेको जति पनि कामहरू छन् त्यो चाहिँ अति उच्च स्तरको, प्रशंसा गर्न योग्य र अति विश्वसनीय भएको कुरामा द्विमत नरहला। तसर्थ ललितपुर महानगरपालिका र मेरो स्वयंको तर्फबाट 9 वर्ष पुरा भएर 10 वर्ष प्रवेश गरेको यस पावन अवसरमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नमस्कार। रातो पार्टीले 9 वर्ष पुरा गरेर 10 वर्ष प्रवेश गर्न लागेको छ। म उद्योग वाणिज्य महासङ्घको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। जुन अनलाइन खबरहरूको भिडमा रातो पार्टीले आफ्नै पहिचान बनाउन सकेको छ र यसरी नै पहिचान बनाउँदै र सकारात्मक समाचारलाई दर्शक अगाडि दिनुहुन्छ भन्ने आशा राख्दै आफ्नो धन्यवाद।
यो रातो पार्टीको नौ वर्षको यो वार्षिक उत्सव छ। यसको लागि म रातो पार्टीका सम्पूर्ण परिवारलाई चाहिँ धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र आउँदा दिनमा यो रातो पार्टीले सत्य तथ्यमा आधारित न्युजहरू पठाएर देश र आम जनताको लागि हामी व्यवसायलाई पनि एउटा जुन किसिमको एउटा स्वच्छ किसिमबाट समाचार सम्प्रेषण गरेर सहयोग गर्नुभएको छ, आउँदा दिनमा थप मजबुत र चाहिँ राम्रो भएर जाओस् भन्ने कुरा राख्न चाहन्छु। नमस्कार, म विष्णु कुमार अग्रवाल, सिएनआईको प्रेसिडेन्ट। सिएनआईले औद्योगिकरण र अर्थतन्त्रको विकासको लागि लामो समयदेखि काम गरिराखेको छ। रातोपार्टी.कमले पनि औद्योगिकरणको लागि आफ्नो एजेन्डाहरू अगाडि बढाएका छन् र जहिले पनि उद्योगहरूको साथमा रहेर उनीहरूका इस्युजहरूलाई जनताको समक्ष र सरकारको समक्ष लग्ने काम गरिराखेका छन्। म रातो पार्टीको नौ वार्षिक उत्सवको उपलक्ष्यमा उहाँलाई शुभकामना दिन चाहन्छु र उत्तरोत्तर प्रगतिको कामना गर्दैछु। धन्यवाद। अनलाइन मिडिया रातो पार्टी दसौँ वर्ष प्रवेश गरेको उपलक्ष्यमा सबभन्दा पहिला त रातो पार्टीको व्यवस्थापन र न्युजरूमका सम्पूर्ण साथीहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र प्रेस काउन्सिल नेपालको तर्फबाट पनि। यो बिचमा रातो पार्टीले धेरै परिश्रम गरेछ, सङ्घर्ष गरेछ। दस वर्षको बाल्यकाल जस्तो भए पनि रातो पार्टीले एउटा परिपक्व युवाले गर्ने व्यवहार जसरी आफ्नो पत्रकारितामा स्थापित भएको छ, यो पोजिटिभ कुरा हो। नेपाली पत्रकारिताले र खास गरी अनलाइन मिडियाहरूले सिक्नुपर्ने कुरा पनि छ रातो पार्टीबाट। र नारा छ सबैको सबैभन्दा राम्रो भन्ने, यो सधैँ चुनौतीपूर्ण नारा पनि हो। फेरि सबैको हुन र सबैभन्दा राम्रो हुने एकदमै चुनौतीपूर्ण नारा छ। आगामी दिनमा यो नारालाई पुरा गर्नको लागि रातो पार्टीले सदैव वस्तुगत तथ्यमा आधारित भएर र सन्तुलित भएर पत्रकारिता गरिरहनुपर्छ, सबैको हुनुपर्छ, साझा धारणा बनाउन सक्नुपर्छ। नेपालमा अहिले एक किसिमको मीडियामा क्राइसिस पनि छ, कसको पक्ष धर्ता लिने, यस्ता पक्ष यो पक्षको अथवा उपक्षको भन्ने एउटा जुन समस्या पनि छ। रातो पार्टी यसबाट सधैँ अलग हुनुपर्छ र नारा जत्तिकै सधैँ साझा हुनुपर्छ, सबैको हुन सक्नुपर्छ। र अर्को कुरो, सङ्ख्यामा मात्रै होइन, रातो पार्टीमा न्युजको सङ्ख्या त असाध्यै फ्लो देखिन्छ, सबै विषयको समेटेको छ, रातो पार्टीले समेटेको छ। सङ्ख्यामा मात्रै नभई क्वालिटीको रूपमा पनि रातो पार्टी नम्बर वान हुन सकोस्, होइन अरूको लागि उदाहरण नै हुन सकोस् भन्ने म कामना गर्न चाहन्छु। धन्यवाद। रातो पार्टी अनलाइन दसौँ वर्षमा प्रवेश गर्दैछ, यो हामी सबैका लागि खुसीको कुरा हो। नेपालको पत्रकारितामा अनलाइन पत्रकारिताको विकासको क्रम धेरै लामो भएको छैन र यो छोटो अवधिमा, दस वर्ष भने पत्रकारिताको सन्दर्भमा धेरै लामो अवधि होइन, यो अवधिमा रातो पार्टी जसरी एउटा लोकप्रिय अनलाइनका रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ, योका लागि रातो पार्टीको टिमले जुन मेहनत गर्यो म त्यो टिमलाई यति बेला हार्दिक बधाई शुभकामना दिन चाहन्छु। नागरिकहरूलाई निरन्तर खबर प्रवाह गर्ने सन्दर्भमा अनलाइन मिडियाको आफ्नै महत्त्व छ र त्यो महत्त्व झल्काउनका लागि अथवा त्यो महत्त्व स्थापित गर्नका लागि यहाँका केही अनलाइनहरूले सुरुदेखि गरेको मेहनत नै त्यसको कारक हो र अनलाइन पनि यो रातो पार्टी अनलाइन पनि त्यसरी नै अनलाइन मार्फत नागरिकलाई फटाफट न्युज दिने, छिटो न्युज दिने, छरितो न्युज दिने क्रममा एउटा आफूलाई सशक्त ढङ्गले प्रस्तुत गर्दै आएको अनलाइन हो र यो अनलाइनको म निरन्तरताको कामना गर्न चाहन्छु। त्यहाँको म्यानेजमेन्ट, त्यहाँको श्रमजीवीहरू बिचमा न्यायोचित सम्बन्धको लागि म आग्रह गर्न चाहन्छु र आगामी दिनमा पनि नागरिकहरूलाई सुसूचित बनाउने, सशक्त बनाउने अभियानमा रातो पार्टी.कम निरन्तर लागिरहोस् म हार्दिक शुभकामना दिन चाहन्छु।